नमस्ते म रख दीपक मल्ला थाइरोइड एक किसिमको सानो पुतली आकारको घाँटीको बीच भागमा रहेको इन्डोक्राइन ग्ल्यान्ड हो यसलाई हामी नेपालीमा थाइरोइड ग्रन्थि भनिन्छ टाउकोबाट आउने टीएसएच हर्मोनको आधारमा यसले टी3 र टी4 नामक हर्मोन निकाल्छ हर्मोन कोही कोही बेला ज्यादा पनि हुन सक्छ र कम पनि हुन सक्छ यसलाई हामी हाइपर र हाइपोथाइरोइडिज्म भनिन्छ के साँच्चै अहिले जनमानसमा देखिएको थाइरोइड रोग व्यापक हो त बिरामीहरूले घर घरमा हेऱ्यो भने थाइरोइडको औषधि खाइरहेको हुनुहुन्छ कि थाइरोइड देखियो भन्दैमा औषधि खानै पर्ने हो त अवश्य पनि होइन थाइरोइड हर्मोन कोही कोही बेला आफ्नो लिमिटभन्दा हल्का माथि 4.2 हुनुपर्नेमा 5, 6, 7 आउन सक्छ यस्तो बेलामा थाइरोइड देखियो भन्दैमा औषधि खानै पर्छ भन्ने छैन तपाईँले आफ्नो चिकित्सक अथवा थाइरोइड रोग विशेषज्ञ बिना यी औषधिहरू कहिले पनि सेवन नगर्नुहोला यो तपाईँको शरीरमा देखिने विभिन्न किसिमका सिम्टमहरूको आधारमा फेरि पनि रगत जाँच गरेको आधारमा र घाँटीको भिडियो एक्सरे गरेको आधारमा मात्र हामीले औषधि चलाउनु पर्दछ त्यही भएर थाइरोइड देखियो भन्दैमा औषधि खाइहाल्नु पर्ने अवस्था चाहिँ पक्कै पनि छैन आजको दिन शुभ रहोस्।